र हामी आजको दिन हामीले घरबाट नै परमेश्वरको महिमा गर्नको निम्ति अलग गरेर आएको दिन हो। हालेलुया। यसर्थ हामी कार्यक्रम नसकुन्जेलसम्म हामी जाने छैनौँ, धैर्यतापूर्वक हामी रहनेछौँ। म यस समय श्री किरण यकेन समूहलाई दिदछु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र मञ्चमा आसिन सम्पूर्ण हाम्रो धर्मगुरुहरू यहाँहरू सबैलाई ख्रिष्ट अभिवादन जय मसीह अनि उपस्थित सबैलाई जय मसीह। यो अहिले हाम्रो नाच यहाँहरूलाई प्रदर्शन गराउनुभन्दा अगाडि अलिकति हामी इसाई नेपाली इसाईहरूप्रति केही मित्रहरूले गरेको व्यवहार र लागेको लाञ्छनालाई अलिकति प्रस्ताउन मन लाग्यो। किनभने हामी शान्ति चाहन्छौँ, नेपाली इसाईहरू शान्ति चाहन्छन्, द्वन्द चाहँदैनन्। त्यो के हो त भन्दा नेपाली इसाईहरूले नेपालीपन सांस्कृतिकमाथि आक्रमण गरिरहेको छ, नम्बर वान। नम्बर दुई, इसाई धर्म विदेशी धर्म हो। नम्बर तिन, सोझा साझाहरूलाई प्रलोभनमा पारी धर्म परिवर्तन गराउँदछन्। नम्बर पाँचमा, इसाई धर्म गाईखाने धर्म हो। नम्बर छ, अब आउनु आँटेको छ, भूमि अतिक्रमण हुँदा पनि नेपाल राष्ट्रको सीमा मिचिँदा पनि इसाईहरू चुपो लागेर बस्छन्, यो आउन आँटेको छ। यसमा मैले 3 मिनट समय लिन म बाध्य भएको छु, किनकि हामी शान्ति चाहन्छौँ। सबैभन्दा पहिला नेपाली इसाईहरूले नेपालीत्वपनमा आक्रमण गर्दैछन् भन्ने कुरामा केही अंश सत्य छ। त्यो हो, आज हामी कतिपय मण्डलीहरूमा डम्फु, मादल, च्याब्रुङ, दोत्रा, टुङ्ना जस्तो कुराहरू नभएर आज वेस्टर्न बाजारले अतिक्रमण गर्ने त अलिकति त्यो सत्य हो। अनि बिहा गर्दा आज हामी नेपालीले आफ्नो पोसाक पहिरन नभए चाहिँ वेस्टर्न ड्रेसलाई स्वीकार्नु त्यो अलिकति नेपालीपनलाई बिर्सिनु हो भन्ने कुरालाई बुझेर नै विगत 72 सालमा हाम्रो श्री दानियल सुब्बाजीको प्रमुख अतिथ्यतामा विक्रम वर्णवास एकतेन, जो अहिले यहाँ अध्यक्ष हुनुहुन्छ, उहाँको विशिष्ट अध्यक्षतामा बहुभाषामा आफ्नो जातीय पहिचानसहित क्रिसमस पर्व मनाउने चाहिँ एउटा सुरुवात भएको यहाँहरूलाई अवगत गराउँदछु। त त्यसकारणले हामी नेपालीपन, हामी नेपाली हौँ, नेपाली इसाई हौँ, नेपालीपनले हामी चाहिँ परमेश्वरको प्रशंसा गर्छौँ। हालेलुया। हामी विदेशी होइनौँ। अर्को कुरा, इसाई धर्म चाहिँ विदेशी धर्म हो? हो। तपाईँहरू आक्रोशमा नआउनु होला, ताली नबजाउनु होला, सुनि मात्रै दिनु होला। इसाई धर्म विदेशी धर्म हो, जसरी हिन्दू धर्म भारतबाट नेपालमा भित्री हो, जसरी बुद्धिस्ट धर्म नेपालमा भारतबाट भित्री हो, जसरी इस्लाम धर्म मित्र राष्ट्र भारतबाट नेपालमा भित्री हो, त्यस्तै गरी इसाई धर्म पनि इजरायलबाट हुँदै मित्र राष्ट्र भारतमा भित्रिएको हो, भारतबाट हुँदै नेपालमा भित्रिएको हो। त्यसैले विदेशीको संज्ञा दिने हो भने यी चारैवटा धर्मलाई विदेशीको संज्ञा दिनु पर्यो, ती मित्रहरूले जो चर्चमा बम राख्ने मित्रहरूले, तपाईँहरूले ज जसले बम राख्नु भएको छ, आज विभिन्न राजनीतिक दलको त्याग र बलिदानले ल्याएको यो लोकतान्त्रिक शासन पद्धति शान्तिलाई बिथोल्नको लागि जो तपाईँहरू प्रयत्नरत हुनुहुन्छ, त्यहाँ तपाईँहरूले सुनिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि अब एउटा कुरा, गौतम बुद्ध नेपालमा जन्मेको कसरी बुद्धिस्ट धर्म भारतबाट भित्रियो भन्ने सवालमा म के भन्न चाहन्छु भने, गौतम बुद्धको शरीर यहाँ जन्मे तापनि त्यो विचार बुद्ध विचार भारतबाट आएको, त्यसैले बुद्ध धर्म नि भारतबाट भित्रेको हो। त त्यसै कारणले विदेशीको संज्ञा दिने भने सबैलाई, नत्र भने ईश्वरको अथवा परमेश्वरको अथवा भगवान्को, भगवान् न कुनै जातिमा न कुनै राष्ट्रमा सीमित नरहेर शून्य दृश्य स्वर्ग पृथ्वी सबैमा हुनुहुन्छ भनेर बुझिदिनु पर्यो ती मित्रहरूलाई। र समयको अभावको कारणले गर्दा अब मैले यहाँभन्दा अरू नलैजाउँ, यतिमै म बिदा लिन चाहन्छु र यहाँहरूले स्वीकार्नुहोस्। यो चाहिँ राई भाषाबाट
परमेश्वरको प्रशंसा गरेको अनि तामाङ भाषाबाट अनि मगर भाषाबाट हुन्छ। जय मसीह।